जय मसीह सबैलाई प्रियहरू, फेरि पनि म तपाईँहरूसँग तपाईँको सामुन्ने केही उत्साह लिएर परमेश्वरको वचनको उत्साह लिएर आएको छु। प्रियहरू, आउने समय केही वचनको पदहरूबाट पढ्दै म तपाईँहरूलाई उत्साह दिन चाहन्छु। सबभन्दा पहिले प्रार्थना गरौँ। धन्यवाद दिन्छु सर्वशक्तिमान परमेश्वर पिता, स्वर्ग अनि पृथ्वीका मालिक प्रभु परमेश्वर, म तपाईँलाई धन्यवाद सुनाउँदछु। पिता, पुत्र, पवित्र आत्मा, तपाईँको छोटो वचन बोल्दैछु प्रभु, रोटी चिरो जलाइदिनुहोस् प्रभु। अनि तपाईँले छोरी पवित्र आत्मा अनि सुन्नेहरू हरेकलाई तपाईँले अनुग्रह गर्नुहोस्, आशीर्वाद दिनुहोस्। तपाईँको महिमाको निम्ति उत्साह ल्याउनुहोस्, यीशुको नाममा आमेन। प्रियहरू, आज हामी हेर्नेछौँ रिच रिवार्डको विषयमा बोल्नेछु, धनी इनामहरूको विषयमा म बोल्नेछु। प्रियहरू, यस समय हामी हेर्नेछौँ हिब्रू 12:14 पदबाट म सुरु गर्न चाहन्छु। प्रियहरू, आज चाहिँ हिब्रू 12:14 पदबाट म तपाईँको विषयमा उत्साह दिन चाहन्छु। किनभने हिब्रू 12:14 यसरी लेखिएको छ, सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर, कोसिस गर, चाहना गर। सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर, कोसिस गर, इच्छा गर, तब तिमीले परमेश्वर देख्नेछौ। आमेन। प्रियहरू, आउनु यस पदलाई अझै हामी पढेरै अगाडि बढ्नेछौँ र पढ्नेछौँ पनि। यो 12:14 यहाँ परमेश्वरको वचनमा यसरी लेखेको छ, धर्मशास्त्रमा, सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर। पवित्रता बिना कुनै मानिसले परमप्रभु देख्न सकेको छैन। आमेन। प्रियहरू, यहाँ के थाहा पाउँछ भने परमेश्वरको वचनले आज मानिसलाई के इन्डिकेट गरिरहेको छ भने, के सिकाइरहेको छ भने, के सल्लाह दिइरहेको छ भने, प्रियहरू, हामी सबै मानिसहरूसँग शान्तिमा मिलापमा रहने आज्ञा गर्दछ, इच्छा गर्दछ। अनि कोहीसँग पनि वैर भाव नराख्ने, तर शान्तिमा, प्रेममा, एकतामा रहने कुराहरू परमेश्वरले चाहनुहुन्छ। यी मानिसहरूलाई, विशेष गरी मण्डली परिवारलाई, विश्वासी अगुवाजनहरू सबैलाई र अरूहरूलाई पनि भन्दछ, विशेष गरी मण्डलीलाई फोकस गर्दछ। सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर, इच्छा गर, चाहना गर, जमर्को गर। अनि पवित्रता बिना कुनै मानिसले परमप्रभु देख्न सक्दैन। आमेन। प्रियहरू, किनभने सबैसँग शान्ति हामी बस्छौँ, जब हामी सबैसँग प्रेममा बस्छौँ, जब हामी सबैसँग एकतामा बस्छौँ, त्यहाँ परमेश्वरको उपस्थिति रहन्छ, परमेश्वरको काम हुन थाल्दछ। जब हामी त्यसका साथसाथै हामी पवित्र पनि हुनुपर्छ, हामी पवित्र हुनुपर्छ, हामी शुद्ध हुनुपर्छ, हामी पापदेखि टाढा हुनुपर्छ, पापदेखि अलग रहेको हुनुपर्छ र परमेश्वरको वचन पालन गरिएको, पवित्रता पनि जिएको र परमेश्वरसँग घनिष्ठ भएको हुनुपर्छ। किनभने पवित्र जिएन भने परमेश्वर तपाईँ हामीसँग रहनुहुन्न र परमेश्वर हामीसँग रहनु भएन भने हामीले गर्ने कुनै पनि कार्यमा सफलता, आशिष पनि आउँदैन र फलहरू पनि फल्न सक्दैन। त्यस कारणले फल फलाउनका निम्ति परमेश्वरको सँग घनिष्ठ सम्बन्धमा र पवित्र जीवन हामी जिउनुपर्छ। प्रियहरू, अनि यो चाहिँ धेरै नै क्रिस्चियन जीवनमा महत्त्वपूर्ण कुरा छ। र हामी मत्ती 5:8 पनि हेर्छौँ भने त्यहाँ त्यही सुसमाचारमा पाउँदछौँ। मत्ती 5:8, धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वर देख्नेछन्। धन्य शुद्ध हृदय हुनेहरू, धन्य पवित्र हृदय हुनेहरू, धन्य पवित्र मन, सोच, विचार, क्रियाकलाप, जीवनशैली हुनेहरू, किनभने तिनीहरूले परमेश्वर देख्नेछन्। प्रियहरू, परमेश्वर आत्मा हुनुहुन्छ। अनि परमेश्वरलाई कसैले कहिले देखेको छैन, एकमात्र पुत्रले मात्रै देख्नुभएको छ, येशूले। अनि येशूलाई पनि चेलाहरूले अब समय देखे। तर प्रियहरू, परमेश्वर अहिले हामी देख्न सक्दैनौँ नाङ्गो आँखाले। तर जब हाम्रो हृदय शुद्ध हुन्छ, हाम्रो मन शुद्ध हुन्छ, विचार शुद्ध हुन्छ, पवित्र हुन्छ, तब हामी परमेश्वरलाई आत्मा देख्नेछौँ, अनुभव गर्नेछौँ। अनि उहाँको आवाजहरू सुन्नेछौँ, बोल्नुहुन्छ, वचनद्वारा, आत्माद्वारा बोल्नुहुन्छ। अनि परमेश्वर आफै पवित्र हुनुहुन्छ। अनि उहाँलाई विश्वास गर्छु भन्नेहरू सबैजना पनि पवित्र हुनुपर्छ, पवित्र जिउनुपर्छ। किनकि पवित्रता परमेश्वरको गुण हो। उहाँले अवधि पनि पुऱ्याउनुहुन्छ र हामी पनि पवित्र जीवन जियो भने, पवित्रतामा, धार्मिकतामा, पापदेखि अलग रहेर, खराब क्रियाकलाप, सोच विचारदेखि अलग रहेर पवित्र जीवन जिएर, यीशु ख्रीष्टको जीवनशैली जिएर हामी जिउँछौँ भने, प्रियहरू, उहाँ हामीसँग जिउनुहुन्छ। यीशु हामीसँग हेल्प गर्नुहुन्छ, हामीसँग काम गर्नुहुन्छ र हाम्रो सम्पर्कमा रहेका मानिसहरूको, जब हामी शान्तिमा रहन्छौँ, अरू मानिससँग मिलापमा, त्यहाँ परमेश्वरले काम गर्नुहुन्छ र फलहरू फल्नेछ र उहाँको महिमा हुनेछ।
त्यो पनि पवित्र भइदिन, पवित्र हुनु चाहिँ, शुद्ध हुनु चाहिँ परमेश्वरको इच्छाको कुरो र हाम्रो लागि नभइने कुरा हो। र पवित्र जीवन जिउँदै गर्दा परमेश्वर घनिष्ठता बढ्दै जान्छ। उहाँसँग बोल्नुहुन्छ, अभिप्राय प्रकट गर्नुहुन्छ र परमेश्वरले हामीलाई तपाईँ हामीलाई आशीर्वाद दिनुहुन्छ। यसैले पनि यही भन्नुभएको थियो धेरै वर्ष अगाडि डाँडाको पत्ती देखाएछ माउन्ट अफ सर्मनमा, धन्य शुद्ध हृदय हुनेहरू किनभने तिनीहरूले परमेश्वरले। यदि हामी शुद्ध भएनौँ, पवित्र भएनौँ भने परमेश्वरलाई दिन सक्दैनौँ र मानिसको दृष्टिमा पनि हामी चुक्छौँ। त्यस कारणले सिद्ध पवित्र दोष रहित हुनु जीवन जिउनु परमेश्वरको दृष्टिमा र मानिसको दृष्टिमा असल र महत्त्वपूर्ण छ। र यसै गर्दै गर्दा तपाईँ पवित्र शुद्ध जीवन जिउँछौँ प्रियहरू, त परमेश्वरको दृष्टिमा निगाह पाइनेछ र मानिसको पनि हामीलाई समर्थन गर्नेछ र उहाँको प्रेम र प्रकट हुनेछ र उहाँको फलहरू हामीबाट फल्नेछ। यसैबाट पिताको हुनेछ। आमेन। प्रिय त्यस कारणले आउने समय यूहन्ना 14:21 पनि हेर्नेछौँ हामी। यूहन्ना 14:21 यसरी लेखिएको छ। यूहन्ना 14:21 पद, मलाई प्रेम गर्ने त्यही हो जससँग मेरा आज्ञा छन्। मलाई प्रेम गर्ने त्यही हो जससँग मेरा आज्ञा छन् र ती पालन गर्दछ। अनि मलाई प्रेम गर्नेलाई मेरा पिताले प्रेम गर्नुहुन्छ। म त्यसलाई प्रेम गर्नेछु र म आफैलाई त्यस कहाँ प्रकट गर्नेछु। मलाई प्रेम गर्ने त्यही हो जससँग मेरा आज्ञा छन् र ती पालन गर्दछ। अनि मलाई प्रेम गर्नेलाई मेरा पिताले प्रेम गर्नुहुन्छ र म त्यसलाई प्रेम गर्नेछु र अनि म आफैलाई त्यसका प्रकट गर्नेछु। आमेन। प्रियहरू, यीशु ख्रिस्टले पृथ्वीमा हुनुहुँदाखेरि उहाँले बोल्नुभएको, सिकाउनु भएको, उत्साह दिनुभएको अनि प्रचार गर्नुभएको वचन जो चेलाहरूलाई थियो, जो अहिले हामीलाई पनि यति नै महत्त्वपूर्ण र शक्तिशाली, सान्दर्भिक र आवश्यक छ। प्रियहरू, यीशुले भन्नुभएको थियो, सिकाउनु भएको थियो, मलाई प्रेम गर्नेहरूलाई भन्नुको अर्थ जसले यीशुलाई प्रेम गर्छ र यीशुको आज्ञाहरू पालन गर्छ अनि येशू त्यससँग रहनुहुन्छ र येशू आफैले त्यसलाई प्रेम गर्नुहुन्छ र पिताले पनि प्रेम गर्नुहुन्छ र येशू आफैले त्यो व्यक्तिलाई, त्यो व्यक्तिमा, त्यो चेलामा, त्यो मानिसमा प्रकट गर्नुहुन्छ। म्यानिफेस्ट हिज ग्लोरी, हिज प्रेजेन्स, हिज विजडम, हिज नलेज, हिज ग्रेट वन्डर्स, मिराकल, ब्लेसिङ, मेनी हुनेछ भन्नुभएको छ। किनभने जसले परमेश्वरलाई, साँचो परमेश्वरलाई, येशूलाई प्रेम गर्छ, येशूका आज्ञाहरू पनि पालन कुरा आउँछ अनि येशूमा रहन्छ अनि येशू आफै त्यसमा रहनुहुन्छ, त्यसलाई प्रेम गर्नुहुन्छ अनि त्यसलाई चाहिँ आफ्नो शक्ति र महिमाको प्रयोग गर्नुहुन्छ, शक्तिशाली कामहरू गर्नुहुन्छ, उद्योगका कामहरू गर्नुहुन्छ। र चिन्ह र चमत्कारद्वारा नै उहाँको महिमा पकाउनुहुन्छ र मानिसहरूले देख्नेछन्, पछ्याउनेछन्, डराउनेछन्, आराधना गर्नेछन् र उहाँ परमेश्वर उहाँसँग हुनुहुन्छ भनेको थाहा पाउनेछन्। चिन्ह चमत्कार र प्रेम र भलाइको कुराहरूले, पवित्रताका कुराहरूले हुनेछन्। त्यस कारणले तपाईँहरू मेला अहिलेको समयमा पनि यो महत्त्वपूर्ण समय, यो अहिले कोरोना भाइरसको एउटा महामारीको समयमा छ। यस्तो महामारी भए तापनि हाम्रो फोकस परमेश्वरमा हुनुपर्छ, हाम्रो फोकस उहाँको वचनमा हुनुपर्छ, हाम्रो ध्यान केन्द्रित वचनमा हुनुपर्छ। उहाँको वचनले संसारले के भन्छ त्यतितिर होइन, मिडियाले के भन्छ भन्दा पनि परमेश्वरको वचनले, परमेश्वरले तपाईँले मलाई के भन्नुहुन्छ त्यो कुरातिर बढी ध्यान दिने, मनन गर्ने, घोषणा गर्ने, विश्वास गर्ने र प्रार्थना गर्ने। उहाँको उपस्थितिलाई, परमेश्वरको इच्छालाई उहाँको वचनमा रहेर खोजेर हामी गर्छौँ। प्रियहरू, सबै कुरा सुन्दर रहेछ र कुनै भाइरसले छुने छैन, कोरोनाले पनि छुने छैन, विगतले पनि छुने छैन। किनभने उहाँले भन्नुभएको छ भजन सङ्ग्रह 34:7 यसो भन्नुभएको छ। 34:7 उहाँले भन्नुभएको छ, परमेश्वरको भय मान्ने, उहाँको आदर गर्ने, उहाँको आराधना गर्ने मानिसको चारैतिर है वरिपरि सबैतिर परमप्रभुका स्वर्गदूतहरूले सुरक्षा दिन्छन् भनेर लेखिएको छ, छुटकारा दिन्छ भनेर लेखिएको छ। प्रियहरू, हाम्रो काम परमेश्वरलाई खोज्ने हो, परमेश्वरलाई आराधना गर्ने हो, उहाँको प्रशंसा, उहाँको वचन पालन गर्ने हो, उहाँको वचन पालन गरेर उत्साह दिने हो। अनि उहाँ परमेश्वरको काम उहाँका स्वर्गदूतहरू वरिपरि खटाएर उपस्थिति दिएर हामीलाई विपत्तिबाट, रोगहरूबाट, समस्याबाट बचाउने काम र हामीलाई चाहिने हरेक थोक जुटाउने काम चाहिँ परमप्रभुको। आमेन। प्रियहरू, त्यहाँ दुईवटा कुरा छ, एउटा चाहिँ हाम्रो काम, एउटा उहाँको काम। जब हामी हाम्रो काम गर्छौँ, जब हाम्रो काम वचनलाई सुन्ने, सिक्ने, पालन गर्ने, वचनमा रहने गर्छौँ, हाम्रो काम हो। हामीलाई चाहिने हरेक कुरा, सुरक्षा, चङ्गाई, चाहिने हरेक सल्लाह, बुद्धि, अरू खानेकुरा, हरेक कुरा जुटाउने काम चाहिँ उहाँको। आमेन। दुईवटा कुरा छ, एउटा हाम्रो काम, एउटा उहाँको काम। जब हाम्रो काम हामी गर्छौँ, एउटा उहाँले गर्नुहुन्छ। आमेन। किनकि उहाँ परमेश्वर विश्वास योग्य हुनुहुन्छ। उहाँले भन्नुभएको छ, प्रियहरू, व्यवस्था 7:9 पनि पाउँछौँ।
उहाँ परम परमेश्वर एकमात्र परमेश्वर हुनुहुन्छ र उहाँलाई एक विश्वासयोग्य परमेश्वर, उहाँलाई प्रेम गर्ने अथवा प्रभु येशूलाई प्रेम गर्ने र उहाँको आज्ञाहरू पालन गर्ने हजारौँ पुस्तामाथि उहाँले के हुनुहुन्छ? प्रेम गर्नुहुन्छ, दया देखाउनुहुन्छ, आशीर्वाद दिनुहुन्छ। तर उहाँको आज्ञा पालन नगर्ने, उहाँको प्रभु येशूको वचन पालन नगर्ने, परमेश्वरलाई आदर नगर्ने, आराधना नगर्ने, आफू खुसी गर्ने अनि उहाँको शिक्षादेखि टाढा जाने व्यक्तिहरूलाई, उहाँलाई इन्कार गर्ने व्यक्तिहरूको चाहिँ व्यक्तिको जीवन उसको तेस्रो 14 कुरासँग श्राप पर्छ भन्नुभएको छ। तर उहाँको आज्ञा पालन गर्ने, प्रभु येशूको वचन पालन गर्ने, उहाँको आराधना गर्ने, उहाँलाई साँच्चै नै उहाँको कुरा सुन्ने र गर्ने मान्छेको जीवनमा आशिष आउनेछ, सुरक्षा आउनेछ, चङ्गाई उन्नति आउनेछ, सुरक्षा विजय आउनेछ। त्यति मात्र उसले परमेश्वरलाई गरेको भक्ति आराधना कार्य गर्दा परमेश्वर त्यसको त्यो व्यक्तिको हजारौँ पुस्तामाथि एक पुस्ता दुई पुस्ता हजारौँ पुस्तामाथि परमेश्वरले कृपा दया प्रेमको करार गर्नुहुन्छ। आमेन। जब हामी विश्वासयोग्य हुन्छ प्रियहरू, परमेश्वर आफै विश्वासयोग्य हुनुहुन्छ। धन्यवाद भएको होस् प्रियहरू, परमेश्वरलाई महिमा होस्, तपाईँहरूलाई प्रभुले आशीष दिउन्। र अब म पहिलो यूहन्नामा जान चाहन्छु प्रियहरू। पहिलो यूहन्ना 5:18 पढ्दैछु। पहिलो यूहन्ना 5:18 हामी हेरौँ प्रियहरू। त्यहाँ पनि परमेश्वरको वचनले के भन्नुभएको छ, परमेश्वरले के भन्नुभएको छ, किनभने परमेश्वरको वचन पुरा समान हुनुहुन्छ। आमेन। पहिलो यूहन्ना 5:18 परमेश्वरबाट उत्पन्न भएको कसैले पनि पाप गरिरहँदैन। परमेश्वरबाट उत्पन्न भएको कसैले पनि पाप गरिरहँदैन, तर परमेश्वरका पुत्रले त्यसलाई सुरक्षित राख्नुहुन्छ र दुष्टले त्यसलाई छोड्दैन। आमेन आमेन। प्रियहरू, यो प्रकाश यीशु ख्रीष्टबाट यीशुका चेला, नजिकका चेला प्रेरित यूहन्नाले पाउनुभएको थियो। अनि उहाँले यीशुबाट पाउनुभएको प्रकाश रेभलेसन वचनलाई उहाँले लेख्नुभयो र मण्डलीलाई पढाउनु भयो, सिकाउनु भयो। प्रियहरू, यहाँ भनेको छ पहिलो यूहन्ना 5:18 परमेश्वरबाट उत्पन्न भएको कसैले पनि, जो कोहीले पनि पाप गरिरहँदैन। यदि परमेश्वरबाट उत्पन्न भएको व्यक्ति हो भने, परमेश्वरबाट जन्मेको भएको व्यक्ति हो भने उसले पहिला पाप गरेको थियो होला, तर अब पाप गरिरहँदैन। उसले ठाउँ प्रस्ताव गर्छ अनि परमेश्वरलाई प्रेम गर्छ, पापलाई इन्कार गर्छ, घृणा गर्छ अनि परमेश्वरका आज्ञाहरू पालन गर्छ, आज्ञाहरू मन पराउँछ, आज्ञामा रहन इच्छा गर्छ अनि परमेश्वरको वचन पालन गर्नु, वचनअनुसार जीवन जिउनु नै उहाँलाई मनपर्ने काम गर्नु, आराधना गर्नु। जब कुनै मानिसले परमेश्वरलाई चिन्छ, विश्वास गर्छ र पापबाट फर्कन्छ र प्रभुका आज्ञाहरूतर्फ शिक्षातर्फ लागू गर्न थाल्छ जीवनमा भने उसले पाप गर्नु छोड्छ, किनभने परमेश्वरबाट जन्मेको व्यक्ति हो। तर परमेश्वरका पुत्रले यदि कसैले परमेश्वरलाई उत्पन्न भएको रहेको आज्ञा पालन गर्छ भने उसले पाप गरिरहँदैन, पाप गर्नु छोडेको हुन्छ। र पाप गर्नु छोड्ने व्यक्तिलाई, पहिलो जीवन जिउने व्यक्तिलाई, परमेश्वरलाई प्रेम गर्ने व्यक्तिलाई, परमेश्वरको आराधना गर्ने व्यक्तिलाई परमेश्वर पुत्र यीशु ख्रीष्टले के गर्नुहुन्छ? सुरक्षित राख्नुहुन्छ। प्रियहरू, सुरक्षित राख्नुहुन्छ। उहाँको प्रतिज्ञा हाट्नुहुन्न, उहाँ हुन्छ नै, गर्नुहुन्छ नै, गर्नुभएको छ अनि मलाई गर्नुभएको छ, सबैलाई गर्नुभएको छ। जसले उहाँको वचन पालन गर्छ, अनि उहाँको आज्ञा पालन गर्छ, अनि उहाँलाई आराधना गर्छ, अनि उहाँको वचनअनुसार उहाँको आवाज सुनेर काम गर्छ, मन खुसी गर्दैन, त्यो व्यक्तिलाई जहिले पनि र जहाँ पनि परम प्रभुले सुरक्षा दिनुभएको, चङ्गाई दिनुभएको, विजय दिनुभएको, हरेक कुरा जुटाउनु भएको घटना प्रमाणहरू मसिलो छ, अनुभव छ र सबैसँग पनि छ। त्यसले गर्दाखेरि हाम्रो काम चाहिँ पापदेखि अलग रहने, आफूलाई पवित्र जीवन राख्ने, उहाँको वचन र आज्ञाहरू पालन गर्ने, उहाँको इच्छा खोजेर उहाँको आवाज हिँड्ने, जिउने गर्ने हाम्रो काम हो भने हामीलाई पापदेखि, शत्रुहरूदेखि र दुष्टहरूदेखि बचाउने काम चाहिँ परमेश्वरको हो। प्रियहरू, त्यसले गर्दाखेरि अनि यहाँ प्रभु यीशुले प्रतिज्ञा गर्नुभएको छ, यदि परमेश्वरबाट जन्मेको कुनै पनि व्यक्तिले पाप गरिरहँदैन र भने त्यसलाई म प्रेम गर्छु, त्यसलाई म सुरक्षित राख्छु र दुष्टहरूले त्यसलाई छुन सक्दैन। दुष्टहरूलाई छुनलाई परमेश्वर दिनुहुन्न, कि दुष्टहरूलाई हप्काउने, विरोध गर्ने, त्योसँग लड्ने र हामीलाई बचाउने काम चाहिँ प्रभु यीशुले उहाँका सुखदूतहरूले गर्छन्। तर हाम्रो काम यति हो कि उहाँलाई प्रेम गर्ने, यीशुलाई उहाँका आज्ञाहरू पालन गर्ने र प्रतिजीवन जिउने काम हामी गर्नुपर्दछ र बाँकी काम उहाँले हामीलाई गर्नुपर्ने काम गर्नुहुनेछ। त्यसैले हाम्रो काम हामी गरौँ, उहाँको काम गर्नुहुनेछ। आमेन। र दुष्टले हामी परमेश्वरको वचन पालन गर्ने, परमेश्वर उत्पन्न भएको अनि परमेश्वरको वचनमा आज्ञाकारी रहने, वचनमा रहने, जिउने, हिँड्ने, बोल्ने, संसार काम गर्ने, अरूलाई पनि बताउँदा सिकाउने व्यक्तिलाई दुष्टले छुन सक्दैन, किनकि ऊ पापी हुँदैन, ऊ दोषबाट मुक्त भएको छ, रगत भएको हुन्छ, पवित्रतामा हिँड बढिरहेको हुन्छ, वचनमा बढिरहेको हुन्छ,
परमेश्वरको उपस्थितिमा रिलेसन भइरहेको हुन्छ अनि परमेश्वरका स्वर्गदूतहरू पनि वरिपरि हुन्छन् अनि परमप्रभुको महिमा त्यहाँ हुन्छ र परमेश्वरको महिमा उपस्थित भएको ठाउँमा पाप हुँदैन। पाप भएको ठाउँमा कुनै भूत दुष्ट अरू आउन सक्दैनन् र चलिनु सक्दैन तपाईँ मलाई, किनकि तपाईँ हामी सुरक्षित छौँ यसोभित्र, किनभने हामी यससँग तपाईँहरूमा गाडिएका छौँ, यससँग तपाईँ उसमा टाँगिएका छौँ, तपाईँहरूमा यससँग गाडिएका छौँ, यससँग बौरी उठाइएका छौँ, पिताको दाहिनेपट्टि यसो व्यवस्था लिएका छौँ, किनभने प्रभु यीशु ख्रीष्टको अनुग्रह र कृपा हामी माथि रहन्छ। आमेन। प्रियहरू, पहिलो योहन्नामा हेर्नुहोस्, हामी पहिलो योहन्ना 3:21 देखि 24 पढ्नेछौँ। प्रिय हो हाम्रो हृदयले हामीलाई दोष दिएन भने, प्रिय हो हाम्रो हृदयले हामीलाई दोष दिएन भने परमेश्वरको सामुन्ने हामीलाई साहस हुन्छ। हामी जे माग्छौँ सोबाट पाउँछौँ, किनभने हामी परमेश्वरका यीशुको आज्ञाहरू पालन गर्छौँ र यीशुलाई मनपर्ने कामहरू गर्छौँ। र यीशुको आज्ञा यही हो कि हामीले उहाँका पुत्र यीशु ख्रीष्टको नाउँमा विश्वास गर्नुपर्छ र उहाँले हामीलाई आज्ञा दिनुभएको हुन्छ एउटाले अर्कालाई प्रेम गर्नुपर्छ। उहाँका आज्ञा पालन गर्नेहरू सबै यीशुमा रहन्छन् र यीशु तिनीहरूमा रहनुहुन्छ र उहाँले हामीलाई दिनुभएको पवित्र आत्माद्वारा हामी जान्दछौँ कि उहाँ हामीमा गर्नुहुन्छ। आमेन। प्रियहरू, यहाँ के छ त भन्दाखेरि प्रभु यीशुको वचनले के रिभेल गरेको छ, के प्रकट भएको छ भने योहन्नाद्वारा यसरी प्रकट गर्नुभयो कि प्रिय हो हाम्रो हृदयले हामीलाई दोष दिएन भने, हाम्रो हृदयले हामीलाई दोष दिएन भने परमेश्वरको सामुन्ने हामीलाई साथ हुन्छ। प्रिय हो हाम्रो हृदयले हामीलाई दोष दिएन भने, हाम्रो हृदयले हामीलाई दोष दिएन भने परमेश्वरको सामुन्ने उपस्थितिमा हामीलाई साहस हुन्छ। दोषको भावना, डरको भावना हुँदैन, किनभने पहिले अनुसार कठाले पनि भन्छ प्रेममा डर हुँदैन, सिधा दुई डरलाई हटाउँछ, किनकि डरको सम्बन्ध दण्डसँग हुन्छ अनि जो डराउँछ त्यो प्रेमसित भएको हुँदैन। प्रियहरू, जब हामी परमेश्वरलाई बिना शर्त बिना डर स्वतन्त्र प्रकारले प्रेम गर्छौँ, हामी आज्ञाहरूको आज्ञामा पालन गर्छौँ, आज्ञामा रहन्छौँ। प्रियहरू, उहाँको वचन पालन गर्नु, परमेश्वरको आज्ञाहरू पालन गर्नु, परमेश्वरको आज्ञाहरू पालन गर्नु, वचनहरू पालन गर्नु, शिक्षाहरू पालन गर्नु र उहाँको आज्ञाकारी भएर हिँड्नु नै के हो? परमेश्वरलाई पूर्ण आराधना, पूर्ण प्रेम हो। पूर्ण प्रेमले प्रेमले डर दण्डलाई हटाउँछ। यदि हामीले परमेश्वरलाई मुखले प्रेम गर्छौँ भन्छौँ तर व्यवहारमा उहाँको वचन पालन गर्दैनौँ, आज्ञाहरू पालन गर्दैनौँ, उहाँको शिक्षामा हामी हिँड्दैनौँ भने प्रियहरू हामीले झुटो बोलेका हुन्छौँ र प्रेममा पूर्ण हुँदैनौँ अनि डरको कुरा हुन्छ अनि डरको दण्डसँग हुन्छ। काले जब हामी प्रभु यीशुमा पूर्ण भरोसा राखेर वचनहरू सो हो भने जे भन्नुभयो सत्य भनेर पालन गरेर हिँड्छौँ भने प्रियहरू उहाँले हामीलाई प्रेममा डर हुँदैन, पूर्ण प्रेममा हुन्छौँ, पूर्ण आराधनामा हुन्छौँ, पूर्ण रूपमा हामी परमेश्वरसँग रिलेसनमा हुन्छौँ अनि परमेश्वरको प्रतिज्ञा छ कि त्यहाँ हामीलाई उहाँको उपस्थितिमा सामान्यमा साहस हुन्छ, डरको भावना हुँदैन, निर्धरता हुन्छ, भरोसा हुन्छ र हामीले त्यसपछि निर्धरता भएर दोष रहित भएर पैदा जीवन भएर जब हामी वचन पालन गरेर जे पनि माग्छौँ प्रभु उहाँको इच्छा अनुसार प्रियहरू उहाँले हामीलाई दिनुहुन्छ र हाम्रो खाँचो पनि पुरा हुन्छ, उहाँको महिमा आगार पनि हुन्छ। त्यसले गर्दा उहाँको आगे यही हो कि हामी एउटाले अर्कालाई हामीले जे माग्छौँ, किनभने हामी उहाँको आज्ञा पालन, परमेश्वरको वचन पालन गर्ने, प्रभु यीशुको आज्ञा पालन गर्ने, उहाँको शिक्षामा रहने मानिस रहनु उहाँको आज्ञा हो। अनि उहाँको आज्ञा पालन गरेर शिक्षा पालन गरेर जे माग्यो किनभने आज्ञाकारी बालकलाई नै संसारमा पनि हामी हेर्छौँ आज्ञाकारी बालकलाई नै बाबा आमाले बढी माया गर्छन्, बढी प्रेम गर्छन् भने जे चाहियो पनि बिना प्रश्न दिन्छन्। जो आज्ञाकारी छ त्यसैले बाबा आमाबाट प्रेम बढी पाउँछ, निगाह बढी पाउँछ। त्यसैले तपाईँ मैले पनि आज्ञाकारी भएर प्रभु यीशु हाम्रो बाबा हुनुहुन्छ, त्यसरी हामी आज्ञाकारी भएर हिँड्छौँ भने उहाँको प्रेम, उहाँको महिमा, अनुग्रह, कृपा हामी सधैँ प्रस्तुत रहन्छ र हामीले जे मागे पनि उहाँले दिनुहुन्छ र सुन्नुहुन्छ, दिनुहुन्छ। त्यसरी हामी उहाँको आज्ञा पालन गर्छौँ, परि जीवन जिउँछौँ, उहाँलाई मन परेको कामहरू गर्छौँ बस। अनि उहाँको आज्ञा यो कि हामी उहाँका पुत्र यीशु ख्रीष्टको नाममा विश्वास गर्नुपर्छ अनि उहाँले हामीलाई दिनुभएको आज्ञा बाबुजी एउटाले अर्कालाई प्रेम गर्नुपर्छ, एउटा अर्कालाई सिकाउनुपर्छ बुद्धिमानीपूर्वक होसियारी साथ। कलेज 3 मा लेखे अनुसार एउटाले अर्कालाई सिकाउनुपर्छ, सिकाउनुपर्छ, उत्साह दिनुपर्छ, सिकाउनुपर्छ र प्रेम गर्नुपर्छ। सिकाउनु पनि प्रेम गर्नु, आज्ञामा डराउनुपर्छ पनि प्रेम गर्नु, वार्ता गर्नुपर्छ अनि हरेक कुरा जुटाउनु, हामीसँग भएको कुराहरू मार्च गर्नुपर्छ। प्रेम भनेको यो हो, आज्ञा नै उहाँको वचन पालन गर्नु, एउटा अर्कालाई सिकाउनु, एउटा अर्कालाई उत्साह दिनु, एउटा अर्कालाई गल्ती गर्नुबाट जोगाउनु, यही उहाँको इच्छा हो। यसो गर्दाखेरि जब यसो गर्छौँ उहाँको आज्ञा पालन गर्ने व्यक्तिहरू आफैमा उहाँको आज्ञा पालन गर्छ भने व्यक्ति आफै व्यक्ति उहाँमा रहनुपर्छ र उहाँको आज्ञा गर्नेसँग पवित्र आत्मा रहनुहुन्छ र उहाँले हाम्रो जीवनमा सुन्दर कुराहरू, अचम्म कामहरू, ठुल्ठुला कामहरू गर्छौँ। त्यसैले उहाँले भन्नुभयो योहन्ना 14को 12 मा यसोले भन्नुभएको छ। उहाँले आफ्नो चेलाहरूलाई भन्नुभएको थियो, अधिकार दिनुभएको थियो, जो हामीलाई पनि दिनुभएको छ। उहाँले भन्नुभयो जसले मलाई विश्वास गर्छ
मेरो वचन पालन गर्छ। विश्वास गर्नु भनेको चाहिँ प्रियहरू एउटा एक्सन वर्ड हो, क्रियात्मक वर्ड हो। विश्वासले कामको डिमान्ड गर्छ। कुन काम भन्दा विश्वासअनुसारको काम, पवित्र काम, यसोको वचनको काम, आइकारिताको काम, फल फलाउने काम, उहाँसँग रिलेसन बढाउने काम, उहाँको टाढा भाग्ने होइन, उहाँदेखि गल्ती गरे पनि नजिक जाने र क्षमा मागिहाल्ने अथवा अनुग्रह मागिहाल्ने काम गर्छ भने उहाँले भन्नुभएको छ, मलाई विश्वास गर्ने हरेकले मैले गरेको काम पनि गर्नेछ र तीभन्दा ठुला काम गर्नेछ। यसरी सबैले भन्नुभएको छ प्रियहरू, मलाई विश्वास गर्ने व्यक्तिले मैले गरेको काम पनि गर्नेछ, तीभन्दा ठुला काम गर्नेछ। हालेलुया, स्तुति होस् प्रभुलाई महिमा। प्रियहरू, तपाईँ र म जीवित परमेश्वर, शक्तिशाली परमेश्वर, पवित्र परमेश्वर, महान परमेश्वर, सबै कुरा गर्न सक्ने, जान्न सक्ने, हाम्रो अवस्थालाई बदल्न सक्ने उहाँ परमेश्वर हुनुहुन्छ। अनि उहाँलाई विश्वास गर्ने मानिसहरू हौँ, हाम्रो विश्वासमा बढ्दै जाउँ, वचनमा, आइकारितामा, रिलेसनमा, पवित्रतामा, फलफलाउने काममा हामी बढ्दै जाउँ प्रियहरू। अनि तपाईँलाई मैले यसरी गरेको काम पनि गरिरहेका छौँ, अझै गर्नेछौँ र यसरी गरेको ठुला कामहरू, शक्तिशाली कामहरू प्रिय तपाईँ मैले गर्नेछौँ, किनभने उहाँले त्यो गर्ने अधिकार र आज्ञा दिनुभएको छ। यो काम त्यतिखेर हुन्छ, यसरी गरेका काम त्योभन्दा ठुला कामहरू हामी त्यतिखेर गर्न सक्छौँ, त्यतिखेर गर्छौँ। त्यतिखेर हामीले घनिष्ठतामा, उहाँको रिलेसनमा, सम्बन्धमा, वचनमा, आइकारितामा, दर्शनमा, पवित्रतामा, शान्ति एकअर्कामा हामी जिउँछौँ प्रियहरू। त्यसले गर्दा प्रियहरू, तपाईँहरू सबैलाई प्रभुले आशिष दिउन्, अनुग्रह गरून्। प्रिय तपाईँहरूले यो वचन हेरेर, यो सुनेर तपाईँलाई उत्साह मिलेको छ, तपाईँहरू आशिष हुनुहुन्छ भने साँच्चै नै प्रिय म तपाईँलाई अनुग्रह गर्न चाहन्छु। तपाईँले हाम्रो मिनिस्ट्रीसँग सेवकाईसँग पार्टनरसिप गर्न सक्नुहुन्छ। तपाईँहरूलाई म पार्टनरसिप गर्नु भनेर अनुरोध गर्न चाहन्छु। साथै यो सेवकाईबाट तपाईँ उत्साहित राशि हुनुहुन्छ भने तपाईँले केही प्रार्थना विशेष भने हामीलाई पठाउन सक्नुहुन्छ तल कमेन्ट बक्समा। प्रिय म तपाईँलाई अनुरोध गर्न चाहन्छु, तपाईँको लाइक सब्सक्राइब गरिदिनु होला, बेलायकन दबाउनु होला र होला भने हार्दिक अनुरोध गर्दै र केही कमेन्टहरू छ भने अवश्य पनि सल्लाह सुझाव दिनु होला भन्दै तपाईँबाट बिदा हुन चाहन्छु। यो समय हुन्छ हामी प्रार्थना बिदा गर्न चाहन्छु। धन्यवाद दिन्छु सर्वशक्तिमान परमेश्वर पिता प्रभु यीशुको नाममा प्रभुमा प्रार्थना चाहन्छु, जसले भिडियो हेर्नुभएको छ पिता, उहाँहरू हरेकलाई आशीर्वाद दिन्छु, अनुग्रह गर्नु पिता। उहाँहरूको जीवनमा तपाईँले नयाँ काम गर्नुहोस्, उहाँहरूको जीवनमा वचन बुझ्नु जान्नको निम्ति, तपाईँको योजना पत्ता लगाउनको निम्ति, तपाईँको ब्लडबाट जिउनको निम्ति तपाईँले हरेक घटिकर्मीहरू रोगहरू परमेश्वरमा बी फायर बी हिल राइट नाउ। यसको नाममा सँगै होइछ, यसको नाम बी हिल आई कमान्ड इन द नेम अफ जीसस, बी हिल एभ्री डिजिज डिसेप्टेड राइट नाउ। यीशुको नाम हरेक रोगहरू सिर्जना गर्छु, हरेक कामहरूसँग काम जुटेको होस्, हरेकको खाँचोहरू पुरा भएको होस्, हरेकको इच्छा र योजना तपाईँको मैली धनअनुसार पुरा भएको, हरेकलाई तपाईँले आशिष, सुरक्षा, विजय, सल्लाह दिनुभएको होस्। लेट एन्जल गो एन्ड डेलिभर देम फ्रम द ट्रबल इन नेम। ओ लर्ड, बी ब्लेस देम, बी सेभ देम, लेट द ग्लोरियस वे लर्ड एन्ड गिभ द साल्भेसन। ल हरेक समस्याको समाधान दिनुभएको होस्। थ्याङ्क यू, तपाईँहरू सबैलाई प्रभुले आशीर्वाद दिनुभएको होस्। थ्याङ्क यू इन जिजस नेम, आमेन। जय मसीह। तपाईँहरू सबैलाई प्रभुले आशीर्वाद दिउँ।